क्लास सुरु गर्छु। यसका लागि म यहाँ स्क्रिन शेयर गरेँ। हाम्रो बैंक भन्ने टपिक्स हामीले सुरु गरिरहेछौँ र हिजो चाहिँ हामी बैंकको चाहिँ उत्पत्ति र बैंक भनेको के हो भन्ने सन्दर्भमा केही परिभाषाहरू हेर्यौं। अब आज हामी बैंकका चाहिँ प्रकारहरू हेर्छौं। यसका लागि मैले यसलाई चाहिँ स्लाइड सो गरेँ। सरी। अब यो बैंकलाई के गरिएको छ त भन्दा यहाँ मुख्य यसको चाहिँ कामका आधारमा बैंकहरूलाई विभाजन गर्ने काम गरिएको छ, जसमा रहेका चाहिँ बैंकहरूमा यो जस्तै बैंकको प्रकृति, कार्य, उद्देश्य अनुसार बैंक विभिन्न प्रकारका हुन्छन् जुन निम्नानुसार छन्। जस्तै चाहिँ पहिलो चाहिँ बैंक जसलाई हामी कमर्सियल बैंक अर्थात् यो कमर्सियल भन्दा बित्तिकै यो व्यापारिक बैंक हो भन्ने बुझ्नु पर्यो, वाणिज्य बैंक। र यो वाणिज्य बैंक सामान्यतया यसले चाहिँ के गर्छ त भन्दा यो व्यापार व्यवसाय सञ्चालन गर्न ऋण दिने र सर्वसाधारणसँग चाहिँ रहेको पैसा जम्मा गर्ने काम यसले गर्छ। र विशेष गरेर यो जुन अहिलेका बैंकहरू अथवा वाणिज्य बैंकहरूले त योभन्दा बाहेकका अरू धेरै कुराहरू पनि जस्तै यो बहुमूल्य धातुहरू लाई पनि उनीहरूले चाहिँ निक्षेपको रूपमा चाहिँ स्वीकार गर्ने गर्छन् र त्यसलाई धितोमा राखेर चाहिँ ऋण दिने गर्छन्। विशेष गरेर चाहिँ काम के हो त भन्दा वाणिज्य बैंकको चाहिँ मौद्रिक कारोबार गर्दाखेरि पनि विशेष गरेर भएकाहरूसँग चाहिँ बाट लिने र त्यसपछि आवश्यकता परेकाहरूलाई चाहिँ दिने र विशेष त्यो पनि कस्तो त भन्दा आफूले लिँदाखेरि चाहिँ कम ब्याज दरमा लिने र आफूले चाहिँ दिँदाखेरि चाहिँ बढी ब्याज दरमा चाहिँ दिने। जसरी हामी चाहिँ व्यापारीहरूले चाहिँ खरिद बिक्री गर्दाखेरि चाहिँ खरिद गर्दा चाहिँ थोरै मूल्यमा खरिद गर्छन्, बेच्दाखेरि चाहिँ धेरै मूल्यमा बेचेर नाफा गरे जस्तै यसले पनि ब्याजको चाहिँ सन्दर्भमा आफूले दिँदाखेरि चाहिँ कम ब्याज दर दिन्छ, तर चाहिँ आफूले लिँदाखेरि चाहिँ बढी ब्याज दर लिएर त्यो ब्याज दरको चाहिँ बीचबाट मुनाफा प्राप्त गर्छ र अन्य सेवा दिए बापत पनि उसले सेवाको चाहिँ शुल्क लिएर व्यापारिक कारोबार चाहिँ गर्ने गर्छ यसले। अब दोस्रो किसिमको चाहिँ बैंक जसलाई हामी यो विनिमय बैंक भन्छौँ। विनिमयको अर्थ चाहिँ साटासाट गर्ने हो र यसले विशेष गरेर चाहिँ के गर्छ त भन्दा यो वैदेशिक व्यापारका लागि आवश्यक पर्ने चाहिँ नोटहरू, जस्तै विदेशमा व्यापार गर्दाखेरि त यो के अरे स्वदेशी मुद्रा चल्दैन, त्यस्तो बेलामा पनि यो विदेशी मुद्रा साट्दिने काम गर्छ। त्यसबाहेक अब विनिमय पत्रहरू चाहिँ डिस्काउन्ट गर्ने, स्वीकार गर्ने, सङ्कलन गर्ने, त्यस पछाडि चाहिँ यही वैदेशिक मुद्राहरू चाहिँ खरिद बिक्री गर्ने काम चाहिँ गर्छ। त्यही भएर यसलाई हामी विनिमय बैंक अथवा चाहिँ साटासाट गर्ने चाहिँ बैंक भनेर भन्छौँ। अब अर्को चाहिँ यो औद्योगिक बैंक, जसले यसको नामबाटै हामीलाई चाहिँ प्रश्न के हुन्छ त भन्दा उद्योग धन्दा सञ्चालन गर्नका लागि आवश्यक पर्ने चाहिँ ऋण उपलब्ध गराउने जुन यो औद्योगिक प्रतिष्ठानहरू जसले चाहिँ उद्योग सञ्चालन गर्ने गर्छन्, उद्योगमा लगानी गर्ने गर्छन्, त्यस्ता व्यक्ति तथा संस्थाहरूलाई यसले ऋण उपलब्ध गराउने काम गर्छ र त्यस्तै गरेर चाहिँ सेयरहरू चाहिँ अन्डरराइट गरिदिने सुविधाहरू पनि उपलब्ध गराउने चाहिँ बैंकहरू चाहिँ पर्छन् र यो विशेष गरेर चाहिँ दीर्घकालीन ऋण सुविधा प्रदान गर्नका लागि जसलाई हामी पछाडि एउटा चाहिँ यो के अरे यो पुँजी बजार अन्तर्गत पनि यसलाई चाहिँ हेर्ने गर्छौँ। यसले दीर्घकालीन ऋण चाहिँ उपलब्ध गराउने चाहिँ काम गर्छ, विशेष गरेर चाहिँ उद्योग धन्दा सञ्चालन गर्ने व्यक्ति तथा संस्थाका लागि। र त्यस्तै गरेर अर्को चाहिँ बैंक भनेको चाहिँ कृषि तथा सहकारी बैंक। अब यो नामबाटै थाहा हुन्छ, यो चाहिँ कृषि विकास बैंकले चाहिँ कृषकहरूका लागि चाहिँ काम गर्छ। अब यो सहकारीमा विशेष गरेर अहिले चाहिँ अब सहकारीको आफ्नै बैंक छ। हाम्रो नेपालको सन्दर्भमा पनि सहकारी विकास बैंक भनेर राखेको छ भने कृषकहरूका लागि चाहिँ कृषि विकास बैंक भनेर राखिएको छ। सहकारीले चाहिँ सहकारी आफ्नो चाहिँ धेरै चाहिँ सहकारीकै वित्तीय कारोबार गर्छ भने कृषि विकास बैंक त अब अहिले हामी कहाँ चाहिँ लगभग यसले कृषिका साथसाथै वाणिज्यको चाहिँ काम समेत चाहिँ गर्ने गरी अगाडि बढेको छ।
त्यस्तै गरेर अब अर्को चाहिँ हामीले यो बचत बैंक, यसको नामबाटै हामी बुझ्न सक्छौँ। यो चाहिँ सेभिङलाई प्रमोट गर्ने गरी अथवा चाहिँ धेरै व्यक्ति संस्थासँग चाहिँ रहेको छरिएर रहेको पुँजीलाई चाहिँ एकीकृत गर्नका लागि बनाइएका चाहिँ बैंकहरू हुन। त यो कारोबार अरूले पनि गर्छन्, तैपनि चाहिँ बचतलाई प्रोत्साहन गर्ने हिसाबले चाहिँ खोलिएका बैंकलाई हामी बचत बैंक भनेर भन्न सक्छौँ। त्यस पछाडि चाहिँ अर्को चाहिँ यो विकास बैंक। अब यो विकास बैंकमा चाहिँ के त भन्दा विभिन्न चाहिँ क्षेत्रहरूसँग सम्बन्धित भएर खोलिएका बैंकहरू, जस्तै अगाडि मैले भने कृषि क्षेत्रलाई चाहिँ विकास गर्नका लागि चाहिँ कृषि विकास बैंक, ग्रामीण क्षेत्रका मान्छेहरूको चाहिँ पहुँच विस्तार गर्नका लागि ग्रामीण विकास बैंक आदि जस्ता जुन क्षेत्रीय स्तरका अथवा चाहिँ ठाउँ विशेषको वर्ग विशेषको चाहिँ विकासका निम्ति अथवा तिनीहरूलाई सपोर्ट गर्नका लागि चाहिँ खोलिएका बैंकहरूलाई हामी विकास बैंक भनेर भन्छौँ। र अब अन्तमा चाहिँ के त भन्दा यो केन्द्रीय बैंक, जसलाई हामी बैंकको पनि बैंक भन्छौँ र जसले चाहिँ के त भन्दा यो मौद्रिक तथा बैंकिङ प्रणालीलाई चाहिँ नियन्त्रण गर्ने काम अथवा चाहिँ मौद्रिक नीतिहरू जारी गर्ने काम र सरकारलाई चाहिँ आवश्यक परेको बेलामा चाहिँ सरसल्लाह दिने काम अथवा चाहिँ सरकारको सम्पूर्ण आर्थिक कारोबार गर्ने बैंक अथवा सरकारी बैंकको रूपमा पनि यसलाई चिन्ने गर्छौँ। र प्रत्येक देशमा चाहिँ यो केन्द्रीय बैंक रहने गर्छ। जस्तै नेपालको चाहिँ केन्द्रीय बैंक नेपाल राष्ट्र बैंक हो र यसले चाहिँ हाम्रो सरकारको चाहिँ सम्पूर्ण कामहरू, जस्तै त्यो वित्तीय नीति निर्धारण गर्नेदेखि लिएर सरकारलाई चाहिँ आवश्यक परेको बेलामा सरसल्लाह दिने, ऋणको व्यवस्था गर्नेदेखि लिएर सबै काम गर्छ भने अन्य चाहिँ वित्तीय संस्थाहरूलाई पनि निगमन गर्ने अथवा चाहिँ नियमन गर्ने काम यसले गर्छ अथवा नियन्त्रण गर्ने चाहिँ काम यसको हो। यो चाहिँ के त भन्दा हामीले यो काम प्रकृतिका आधारमा चाहिँ बैंकलाई यसरी 7 भागमा राखेर हेर्न सक्छौँ। अब अर्थव्यवस्थामा चाहिँ बैंकिङ प्रणाली किन जरुरी छ त अथवा यसको भूमिका के हो भनेर हामीले चाहिँ यसको भूमिकाको थोरै व्याकरण यहाँ हेर्छौँ। अब यो बैंकलाई हामी भन्दाखेरि के त भन्दा यो आर्थिक क्रियाकलापको चाहिँ रक्त सञ्चार गर्ने काम यसबाट चाहिँ हुन्छ भनेर भनिन्छ। र यसले चाहिँ सबैतिर जस्तै उद्योग, वाणिज्य, कृषि हैन क्षेत्रहरूमा आर्थिक क्रियाकलापलाई सहज रूपमा सञ्चालन गर्नका लागि चाहिँ यसले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। र तिनै भूमिकाहरूलाई यहाँ अर्थतन्त्रमा चाहिँ यसले खेल्न सक्ने चाहिँ भूमिकालाई हामीले यहाँ हेर्छौँ। जस्तै पहिलोमा चाहिँ जस्तै यसले चाहिँ पहिलो काम के गर्छ त भन्दा बचत परिचालन गर्छ। हामीले चाहिँ यो क्यापिटल फर्मेसन अथवा पुँजी निर्माण प्रक्रियाको पहिलो चरण भनेको चाहिँ बचतको सिर्जना हो। र त्यस पछाडि चाहिँ त्यो सिर्जित बचतलाई परिचालन भनेको चाहिँ लगानी गर्ने काम यसले चाहिँ सहयोग गर्छ अथवा त्यसलाई चाहिँ सघाउनु भनेको चाहिँ त्यो पुँजी निर्माण चाहिँ गर्नु हो। त्यसर्थ चाहिँ यो बचत परिचालन गर्ने काम पहिलो काम हो भनेर भन्छौँ। त्यस्तै गरेर चाहिँ दोस्रोमा पुँजी निर्माण, जब चाहिँ यो बचत एक ठाउँमा चाहिँ कलेक्सन हुन्छ नि, त्यसबाट चाहिँ त्यो कलेक्सन भएको चाहिँ बचतलाई आवश्यक परेको चाहिँ उत्पादनको क्षेत्रमा चाहिँ लगानी गर्नुलाई हामी चाहिँ पुँजी निर्माण भन्छौँ। जहाँ चाहिँ के त भन्दा उद्यमीहरूले अथवा चाहिँ उद्यमी संस्थाहरूले बैंकहरू मार्फत चाहिँ ऋण प्राप्त गरेर त्यसलाई चाहिँ लगानीमा चाहिँ रूपान्तरण गर्छन्। त्यस कारण चाहिँ यो पुँजी निर्माण प्रक्रिया को काम पनि बैंकले चाहिँ गर्ने गर्छ। त्यस कारण चाहिँ त्यसमा यसको महत्त्वपूर्ण भूमिका भनेर भन्छौँ हामी। अब यो बैंकिङ प्रणालीले चाहिँ दोहोरो रोजगारी दिन्छ। यसले एउटा आफ्नै चाहिँ संस्थामा काम गर्ने जनशक्तिका लागि चाहिँ यसले रोजगारी प्राप्त गर्छ, जसलाई हामी यो डाइरेक्ट रोजगारी सिर्जना गरेको भन्छौँ। अब दोस्रो भनेको चाहिँ इन्डाइरेक्ट ढङ्गबाट यसले आफूले चाहिँ जसले उद्योग व्यवसाय गर्न चाहन्छ अथवा व्यापार गर्न चाहन्छ त्यस्ता व्यक्तिहरूलाई, संस्थाहरूलाई यसले ऋण प्रवाह गर्छ र उनीहरूले फेरि के त भन्दा त्यहाँ आफ्नो क्षेत्रमा चाहिँ काम गर्ने चाहिँ कामदारहरूलाई चाहिँ काम दिन सक्छन्। त्यसले गर्दा चाहिँ यो रोजगारीमा चाहिँ वृद्धि गर्न सक्छ। त्यस कारण चाहिँ अर्थतन्त्रमा चाहिँ अथवा अर्को काम भनेको चाहिँ बैंकिङ प्रणालीको चाहिँ के हो त भन्दा यो रोजगारी सिर्जना गर्नु अथवा रोजगारी चाहिँ वृद्धि गर्नु हो। त्यस्तै गरेर यसले चाहिँ कृषि क्षेत्रलाई पनि सघाउँछ
अथवा कृषिको विकास गर्छ, किनभने कृषि उत्पादनको क्षेत्र भएको हुनाले उत्पादनमा जहिले पनि लगानी आवश्यक हुन्छ। त्यो लगानीका लागि आवश्यक पर्ने सम्पूर्ण ऋण दिनेदेखि लिएर उनीहरूलाई चाहिँ आवश्यक पर्ने चाहिँ सरसल्लाह दिने चाहिँ काम यसबाट चाहिँ हुने भएको हुनाले यो कृषि क्षेत्रको विकासका लागि पनि यसले सघाउँछ। त्यस्तै गरेर चाहिँ अर्को भनेको चाहिँ यसले के गर्छ त भन्दा यो धन तथा सम्पत्तिको सुरक्षा गर्ने काम। अब अहिले चाहिँ व्यक्तिहरूले चाहिँ के गर्छन् त भन्दा आफूले चाहिँ आफूसँग रहेका महत्त्वपूर्ण चाहिँ बहुमूल्य धातुहरू अथवा चाहिँ अब एउटा पैसा नै पनि उनीहरूले के गर्छन् त भन्दा आफूसँग चाहिँ राख्दैनन्, जहाँ चाहिँ लकर सुविधा लिएका हुन्छन्। त्यो लकर सुविधामा चाहिँ के हुने गर्छ त भन्दा यो एउटा चाहिँ चाबी सम्बन्धित व्यक्तिकोले राखेका हुन्छ भने अर्को चाबी चाहिँ बैंकसँग हुन्छ र उसले आफूलाई नचाहिँदाखेरि चाहिँ ती चिजहरू लगाएर बैंकमा राख्छ र आफूलाई आवश्यक पर्दाखेरि चाहिँ गएर त्यो झिकेर काम चलाउने गर्छ। त्यस कारण चाहिँ यो धन सम्पत्तिको सुरक्षा गर्ने काममा पनि यसले चाहिँ सघाउँछ। त्यसै गरेर चाहिँ अर्को बैंकको चाहिँ काम भनेको चाहिँ यो वैदेशिक व्यापारको प्रवर्धन गर्नु। अब यहाँ व्यापार प्रवर्धन भनेर भन्दाखेरि पनि हुन्छ, हामी वैदेशिक मात्रै नभएर चाहिँ स्वदेशी व्यापारलाई पनि पहिलाको व्यापारमा के हुन्थ्यो त भन्दा मान्छे स्वयं सामान भएको ठाउँमा पुग्न पर्ने, त्यस पछाडि त्यहाँबाट चाहिँ सामानको पैसा बोकेर जान पर्ने, त्यो पैसा चाहिँ दिएर भुक्तानी गरेर सामान लिएर आउनुपर्ने अवस्था थियो भने अब अहिले चाहिँ के छ त भन्दा व्यापार गर्नका लागि आवश्यक पर्ने चाहिँ सामानको मूल्य मान्छेले चाहिँ कम्युनिकेसन मार्फत चाहिँ बुझ्छ र त्यसका लागि आवश्यक पर्ने रकम के गर्छ त भन्दा बैंक मार्फत नै चाहिँ पठाउँछ। त्यस पछाडि सामग्रीहरू यातायात मार्फत चाहिँ आउँछ हैन। त्यसो भएपछि चाहिँ व्यक्ति गइराख्न परेन र एकदम इन टाइममा चाहिँ सामानहरू आउने र चाहिँ यसले के त भन्दा व्यापारलाई चाहिँ बढाउने काममा पनि सघाउँछ। यो चाहिँ स्वदेशी व्यापारका लागि पनि र विदेशी व्यापारका लागि पनि के गर्न परेन त भन्दा जान चाहिँ अथवा सम्बन्धित स्थानमा चाहिँ पुग्न परेन। त्यसका लागि चाहिँ के त भन्दा बैंकले वित्तीय कारोबार अथवा चाहिँ त्यो भुक्तानी गरिदिने काममा यसले आफैले चाहिँ सघाउने भएको हुनाले यो चाहिँ अर्को यसको चाहिँ काम हो भन्छौँ। त्यस्तै गरेर अर्को चाहिँ 7औं नम्बरमा यो सार्वजनिक नीतिको कार्यान्वयन, जस्तै चाहिँ हरेक राज्यले मौद्रिक नीति र वित्तीय नीतिहरू चाहिँ निर्माण गर्ने काम गर्छ र मौद्रिक नीतिमा चाहिँ प्रायः जसो चाहिँ मुद्राको यो वस्तु विनिमय प्रणालीलाई त्यागेर मुद्रा विनिमय प्रणालीलाई चाहिँ लागू गर्ने अथवा स्वदेशी मुद्रालाई चाहिँ प्रोत्साहन गर्ने काममा चाहिँ भूमिका खेल्न पर्ने हुन्छ र त्यस्तो खालको नीति जुन सरकारले लिएको हुन्छ ती सरकारले लिएका ती नीतिहरूको चाहिँ कार्यान्वयन गर्ने काम पनि बैंकहरू मार्फत नै हुन्छ अथवा बैंकिङ प्रणालीले नै गरेको हुन्छ। त्यस्तै गरेर चाहिँ अर्को चाहिँ के हो त भन्दा यसको काम भनेको चाहिँ शाख विस्तार गर्ने। शाखको विस्तार भनेको चाहिँ यसले के गर्छ त भन्दा यो जुन आवश्यकताका आधारमा र विश्वासका आधारमा चाहिँ के गर्ने त भन्दा उनीहरूलाई ऋण प्रवाह गर्ने हैन, अथवा चाहिँ यो जुन व्यक्ति अथवा चाहिँ संस्थाले आफूसँग चाहिँ पैसा नभएर अथवा चाहिँ लगानीका लागि आवश्यक पर्ने रकम नभएर त्यत्तिकै बस्नुपर्ने अवस्थालाई यसले चाहिँ निर्मूल गरिदिन्छ, जसले चाहिँ के त भन्दा त्यस्ता व्यक्तिहरूमा यो शाख मार्फत चाहिँ विश्वास मार्फत चाहिँ के गरिदिन्छ त भन्दा त्यो ऋण प्रवाह गरिदिन्छ, जसले गर्दा चाहिँ लगानी भएर त्यस पछाडि चाहिँ उत्पादन कार्य अथवा चाहिँ यता रोजगारी सिर्जना हुने काममा पनि यसले चाहिँ सघाउँछ। त्यस कारण चाहिँ शाख विस्तार गर्नु पनि बैंकिङ प्रणालीको चाहिँ आर्थिक क्रियाकलापमा चाहिँ भूमिका हो। अब अर्को चाहिँ यसले चाहिँ समग्रमा आर्थिक विकासमा चाहिँ सघाउँछ। अब आर्थिक विकास भन्दा बित्तिकै त्यसभित्र धेरै पक्षहरू पर्छन्, जस्तै उत्पादनको चाहिँ क्षेत्रलाई प्रवर्धन गर्नका लागि चाहिँ उत्पादनका क्षेत्रहरू जस्तै कृषि क्षेत्र, उद्योग क्षेत्र हैन, त्यसबाट चाहिँ व्यापारिक सेवा चाहिँ प्रदान गर्नका लागि व्यापारी क्षेत्रहरूलाई यसले के गर्छ त भन्दा यो बैंक मार्फत चाहिँ वित्तीय परिचालन हुन्छ अथवा आवश्यक पर्ने चाहिँ रकम त्यहाँबाट चाहिँ प्राप्त हुन्छ र आर्थिक सरसल्लाहहरू पनि दिने कामबाट चाहिँ के त भन्दा समग्र आर्थिक विकासमा समेत यसको चाहिँ महत्त्वपूर्ण भूमिका रहने गर्छ। र अर्को भनेको चाहिँ के हो त भन्दा यो साधनको चाहिँ परिचालन। अब यो प्राकृतिक स्रोत र साधनहरू सधैँ सधैँ जहाँ कहीँ उपलब्ध हुन सक्दैन, त्यस्तो बेलामा चाहिँ अन्तबाट चाहिँ ल्याउनु पर्ने अवस्था नै हुनसक्छ। त्यस्तो बेलामा चाहिँ अन्तबाट चाहिँ ल्याउनका लागि लगानी गर्नुपर्छ, त्यो लगानीको लागि आवश्यक पर्ने रकम
यसले चाहिँ प्रवाह गर्दाखेरि चाहिँ यी साधनहरूको चाहिँ बढीभन्दा बढी परिचालन गर्ने अथवा चाहिँ त्यसलाई प्रयोग गर्ने चाहिँ काममा समेत यो बैंकको चाहिँ भूमिका रहेको हुन्छ। यसरी हेर्दाखेरि के त भन्दा बैंकिङ प्रणालीले कुनै पनि देशको चाहिँ अर्थ सञ्चारलाई नियमित रूपमा चाहिँ सर्कुलेसन गर्नका निमित्त अथवा नियमित रूपमा चाहिँ त्यसलाई अगाडि बढाउनका निमित्त चाहिँ यसले चाहिँ सघाउँछ। त्यही भएर चाहिँ के त भन्दा आर्थिक क्रियाकलापमा अथवा कुनै पनि अर्थतन्त्रलाई चाहिँ मजबुत गराउने काम अथवा चाहिँ अर्थतन्त्रलाई चाहिँ चलायमान गराउने काम अथवा चाहिँ जसरी एउटा चाहिँ शरीरमा चाहिँ रक्त सञ्चारले एउटा जीवन पद्धतिलाई चाहिँ राम्रोसँग अगाडि बढाउन जसरी सघाएको हुन्छ त्यसरी नै कुनै पनि देशको अर्थतन्त्रलाई चलायमान गराउने काम अथवा आर्थिक क्रियाकलापको रक्त सञ्चार गर्ने काममा चाहिँ यो बैंकको चाहिँ भूमिका अथवा बैंकिङ प्रणालीको चाहिँ भूमिका अत्यन्तै महत्त्वपूर्ण रहने गर्छ भन्ने कुरालाई यसले जोड्न खोजेको छ। यो चाहिँ के हो त भन्दा बैंकको चाहिँ यो भूमिका अर्थतन्त्रमा के हुन्छ भनेर कहिलेकाहीँ हामीलाई चाहिँ यो परीक्षामा पनि सोध्ने गरेको छ। अर्थतन्त्रको चाहिँ भूमिका उल्लेख गर्नुहोस् अथवा अर्थतन्त्रले चाहिँ आर्थिक क्रियाकलापलाई कसरी सघाउँछ भनेर चाहिँ भन्दा यी कुराहरूलाई यी बुँदाहरूलाई चाहिँ हाइलाइट गर्नुपर्ने हुन्छ। अब यस पछाडि चाहिँ हामीलाई विशेष गरेर यहाँ के हो त भन्दा यो दुईटा बैंकहरू केन्द्रीय बैंक र वाणिज्य बैंक दुईटा बैंकको चाहिँ काम सधैँ परीक्षामा पनि सोध्ने गर्छ र अलि बढी फोकस पनि यो बैंक अन्तर्गतको चाहिँ युनिटमा त्यो कुरा महत्त्वपूर्ण छ। त्यही भएर चाहिँ हामी अब यो केन्द्रीय बैंक के हो र केन्द्रीय बैंकका कामहरू के हुन् भनेर चाहिँ हामी हेर्छौँ। जस्तै चाहिँ यो केन्द्रीय बैंकलाई हामी अगाडि पनि भन्यौँ, अगाडि पनि त्यहाँ चर्चामा चाहिँ हामीले बैंकका प्रकार अन्तर्गतको चाहिँ लास्टमा हामी केन्द्रीय बैंक भनेर चाहिँ राखेका थियौँ। अब यो केन्द्रीय बैंक चाहिँ बैंकहरूको पनि बैंक हो र यसले चाहिँ सर्वोच्च निकायको रूपमा अथवा वित्तीय क्षेत्रको सर्वोच्च निकायको रूपमा यसले चाहिँ काम गर्छ र यो चाहिँ एउटा चाहिँ सरकारको बैंक भएको कारणले गर्दा सरकारका जति चाहिँ यो मौद्रिक र वित्तीय नीतिहरू हुन्छन् त्यो चाहिँ बनाउने काम पनि यसको हो र सरकारलाई अप्ठ्यारो परेको बेलामा चाहिँ आर्थिक सघाउ पुर्याउने काम पनि यसैको हो र केन्द्रीय बैंकले नै सरकारका सम्पूर्ण चाहिँ ढुकुटीहरू अथवा चाहिँ केन्द्रीय बैंकले चाहिँ सरकारको चाहिँ सम्पत्तिहरूको चाहिँ संरक्षण गर्ने काम पनि गर्छ भने अब वित्तीय निकायहरू जति चाहिँ छन् अरू चाहिँ वाणिज्य बैंकहरू अथवा अरू विभिन्न प्रकृतिका चाहिँ बैंकहरू अथवा विभिन्न प्रकृतिका चाहिँ वित्तीय कारोबार गर्ने निकायहरूलाई नियन्त्रण गर्ने अथवा सुपरिवेक्षण गर्ने उनीहरूलाई निर्देशन दिने काम पनि के हो त भन्दा यो केन्द्रीय बैंक हो। र अब नेपालको सन्दर्भमा चाहिँ केन्द्रीय बैंक जुन नेपाल राष्ट्र बैंक हो त्यो नेपाल राष्ट्र बैंक केन्द्रीय बैंकको भन्दा चाहिँ धेरै पछाडि मात्रै स्थापना भएको हो। जस्तै हामी कहाँ चाहिँ विषम 1994 मा नेपाल बैंक लिमिटेड जुन वाणिज्य बैंकको हो त्यसको स्थापना भयो र पछाडि चाहिँ 2012 सालमा राष्ट्र बैंक ऐन आयो र त्यसले चाहिँ 2013 साल वैशाख 14 गते केन्द्रीय बैंकको रूपमा चाहिँ नेपाल राष्ट्र बैंकको चाहिँ स्थापना भएको हो। अब यो केन्द्रीय बैंक के हो भन्ने सन्दर्भमा चाहिँ यहाँ केही परिभाषाहरू छन्। जस्तै यहाँ यो क्राउथरले दिएको परिभाषामा उसले के भन्छ त भन्दा केन्द्रीय बैंकको अन्य बैंकहरूसँग ठिक त्यस्तै सम्बन्ध हुन्छ जस्तो अन्य बैंकहरूको जनतासित रहेको हुन्छ भनेको चाहिँ यो बैंकहरूको पनि बैंक हो भन्नुको कारणै यही। जसरी हामी चाहिँ सर्वसाधारण व्यक्तिहरूले वाणिज्य अथवा अरू चाहिँ विकास प्रकृतिका चाहिँ बैंकहरूसँग चाहिँ जे काम गर्छौँ त्यस्तै यी सम्पूर्ण बैंकहरूले केन्द्रीय बैंकसँग चाहिँ गर्छ। त्यही भएर चाहिँ प्रत्येक बैंकहरूको चाहिँ आर्थिक कारोबार चाहिँ यो केन्द्रीय बैंकसँग पनि हुन्छ। सबैका चाहिँ खाताहरू चाहिँ त्यहाँ हुने गर्छ हैन। त्यसकारण चाहिँ त्यसरी यो जसरी चाहिँ बैंकहरूसँग व्यक्तिहरूको चाहिँ सम्बन्ध जस्तो हुन्छ त्यस्तै गरी चाहिँ ती बैंकहरूको चाहिँ केन्द्रीय बैंकसँग हुन्छ भनेर राउथरले यसरी परिभाषा गरेको छ। अब अर्को चाहिँ यो स्यामुल्सनले के भन्छ त भन्दा केन्द्रीय बैंक बैंकहरूको पनि बैंक हो, यसको कर्तव्य वित्तीय र देशको मुद्रा पर्दायमा नियन्त्रण गर्नु। अब यो वित्तीय कारोबार वित्तसँग सम्बन्धित नीतिहरू अथवा मौद्रिक नीतिहरू चाहिँ मार्फत यसले के गर्छ त भन्दा वित्तीय तथा मौद्रिक नियन्त्रण गर्ने चाहिँ काम गर्छ। त्यसकारण चाहिँ यसको मुख्य कामहरू भनेको के हो त भन्दा
यसले बैंकहरुको पनि बैंकको काम गर्नुका साथसाथै देशमा चाहिँ वित्तीय कारोबारलाई नियमित गर्ने काम चाहिँ यसको हो भनेर स्यामुल्सनले त्यसरी परिभाषा गरेको छ। र त्यस्तै गरेर यहाँ चाहिँ यो केन्टको चाहिँ परिभाषा यस्तो खालको छ। जस्तै चाहिँ उसले के भन्छ त भन्दा केन्द्रीय बैंक त्यस्तो संस्था हो जसलाई सर्वसाधारण मानिसका हितका लागि मुद्रास्फीति तथा मुद्रा सङ्कुचनको व्यवस्था गर्ने अधिकार दिएको छ। जुन हामीले पहिला पनि यो मुद्रा पढ्दाखेरि चाहिँ मुद्रास्फीति र मुद्रा सङ्कुचन पढेका छौँ। यो मुद्रास्फीति भनेको चाहिँ महँगी र मुद्रा सङ्कुचन भनेको चाहिँ सहङ्गी अथवा चाहिँ यता यो जुन मुद्राको मूल्य चाहिँ बढ्ने कामलाई हामी यो जुन मुद्रा सङ्कुचन भनेर भन्ने गर्छौँ। त्यो दुईटै चाहिँ अति भयो भने त्यसलाई नियन्त्रण गर्ने काम, किनभने त्यो अति हुनु भनेको मुद्रा सङ्कुचन धेरै हुनु पनि बेठीको, यता चाहिँ मुद्रास्फीति धेरै हुनु पनि बेठीको। त्यही भएर चाहिँ त्यसलाई नियन्त्रण गर्ने काम पनि कसको हो त भन्दा यो केन्द्रीय बैंक हो। त्यही भएर चाहिँ यहाँ पनि के गरेको छ त भन्दा यो यसले चाहिँ परिभाषा दिने क्रममा पनि त्यही कुरा गरेको छ, जसलाई मानिसका हितका लागि मुद्रास्फीति तथा मुद्रा सङ्कुचनको व्यवस्था गर्ने भनेको चाहिँ स्फीति भएको बेलामा चाहिँ सङ्कुचन ल्याइदिने, सङ्कुचन भएको बेलामा स्फीति ल्याइदिने, अथवा चाहिँ त्यसलाई ब्यालेन्समा राख्ने काम पनि चाहिँ यसको हो भनेर यसरी राखेको छ। यो चाहिँ के थियो त भन्दा यो बैंक सम्बन्धमा, केन्द्रीय बैंक सम्बन्धमा आएका यी विभिन्न परिभाषाहरू, जसले हामी यो विशेष गरेर यसको निचोडको रूपमा चाहिँ के भन्न सक्छौँ त भन्दा त्यो कुनै पनि देशको वित्तीय नीतिलाई र मौद्रिक नीतिलाई नियन्त्रण गर्ने र राष्ट्रको चाहिँ बैंकको रूपमा र बैंकहरूको पनि बैंकको रूपमा चाहिँ काम गर्ने संस्थालाई नै हामी केन्द्रीय बैंक भनेर भन्छौँ भन्न सक्छौँ। ल अब आज चाहिँ पढ्ने विषयवस्तु यति हो। भोलि हामी यो केन्द्रीय बैंकका चाहिँ कार्यहरू हेर्नेछौँ। अब अहिलेलाई हामी चाहिँ थोरै यहाँ मैले यसलाई स्टप गर्छु र त्यस पछाडि चाहिँ तिमीहरूलाई केही छ भने मैले तिमीहरूलाई यहाँ